Nepal Tourism Board presents Sami Adventures Season 2, powered by Gold Star Shoes, Red Bull Energy Drink, Samsung Galaxy S9, driven by Suzuki Vitara Brezza, supported by Yeti Airlines, GoPro by Icefall Technologies, DJI by Stark Tech. And here we are finally, Sami Adventures Season 2 को अन्तिम एपिसोड. र आजको एपिसोड हामी एकदमै सिम्पल राख्ने प्रयास पनि गर्छौँ. नो बिग मोन्युमेन्ट्स टु सी, नो बिग डेस्टिनेसन्स टु एक्सप्लोर, जस्ट अ रिल्याक्स्ड रोड ट्रिप विथ फ्रेन्ड्स. आखिर जीवन भनेकै त्यही हो जस्तो लाग्छ, एक लामो यात्रा जहाँ केही पल खुसीका हुन्छन् भने केही पलहरू दुःखका. एउटा केही सिख म यसपटकको सामी एडभेन्चर्सबाट लाँदैछु भने त्यो हो कि धेरै यात्राहरू योजना बमोजिम अघि नबढ्न सक्छ, तर योजना बाहिरको यात्रामा रमाउनु नै हामी सबैले सिक्नै पर्छ. आफ्टर अल, अनप्लान्ड ट्राभल्स एन्ड अप मेकिङ द बेस्ट ट्राभल स्टोरिज. हामी आइपुगेका छौँ भरतपुर एयरपोर्टमा, वान लास्ट टाइम फर सिजन टू, बिकज दिस इज द लास्ट एपिसोड अफ सामी एडभेन्चर्स सिजन टू. र हाम्रो प्लान चाहिँ के छ भन्दा, सौरामा आज चिल गर्ने, नो वर्क. आज हाम्रो साथी नितेश जङ्कुवरलाई पनि हामी सरप्राइज दिँदैछौँ, बिकज उहाँको चाहिँ नेपाल टुर भइरहेको छ. मैले उहाँलाई भन्न त भनेको थिएँ लास्ट विकतिर आउँछु होला भनेर, त हि डजन्ट नो द्याट वी अलरेडी हियर. सो वी गन सरप्राइज हिम, वी गन वाच हिज कन्सर्ट. भोलि बुटबलमा हामी सिद्ध बाबा फल्स अनि पर्सि पाल्पामा रानी महल हेरेर वी गन एन्ड दिस सिजन फिनाले एपिसोड. सो आइ एम भेरी भेरी एक्साइटेड एन्ड अ लिटल इमोसनल. शोलाई अघि बढाउनुभन्दा पहिले अनाउन्स गरौँ गएको हप्ताको स्यामी क्विजको विनर. सिस्नेरी राइडको एपिसोडमा हामीले सोधेका थियौँ हामीले त्यो विकेन्ड ट्रिपमा बसेको रिजोर्टको नाम के थियो भनेर, र छैमाली रिजोर्ट भन्दै सही उत्तर दिनुभएको छ इन्स्टाग्रामबाट साङ्गे टेन्जिन लामा. कृपया आफ्नो कन्ट्याक्ट डिटेल स्यामी एडभेन्चर्स डेली एट जिमेल डट कममा सेयर गरिदिनुहोला. आजको एपिसोडमा हामी पहिले 20 मिनटको उडान भर्छौँ काठमाडौँदेखि भरतपुरको. त्यो दिन हामी सौराहामा बस्छौँ र अर्को दिन 138 किलोमिटरको रोड ट्रिप लिँदै पुग्छौँ बुटवल, र तेस्रो दिनमा थप 47 किलोमिटर्सको रोड यात्रा गर्दै पुग्छौँ हाम्रो ट्रिपको अन्तिम गन्तव्य पाल्पा. We are at our hotel. Hotel Parkland in Sauraha. Let's go. Hotel Parkland is a beautiful, cozy hotel in Sauraha. Glad we checked into this space for our stay. Hello. र प्लान बमोजिम हामी नितेश जङ्कुवर अनि उहाँको टिमलाई सरप्राइज गर्न पुग्यौँ लायन्स डेनमा, जहाँ उहाँको नेपाल टुर अन्तर्गत कन्सर्ट भइरहेको थियो. धेरैचोटि सौराहा आएर यहाँको वाइल्ड लाइफ त एक्सप्लोर गरेको थिएँ, यो पहिलो पटक थियो जहाँ हामी सौराहाको नाइट लाइफ एक्सपिरियन्स गर्दै थियौँ. एन्ड इट वाज लिट. I'm so proud of you, Nancy.
Hello. First of all, do fun to do. It was good. Yeah. म अलिकति के भन्छ अरे त्यो अलिकति के त्यो एउटा मिक्स फिलिङ थियो अनि अब मान्छे त्यति आउँदैन किनकि पानी परिरहेको तर आज हामी जाँदैछौँ बुटोलतिर आइ रियली फर्स्ट अफ अल आइ रियली एक्साइटेड टु बी अ पार्ट अफ सामी एडभेन्चर्स एन्ड अलवेज बीन अ फ्यान अफ अवर वर्क रियली गुड टु सी द होल टिम एन्ड I think it's going to be a good journey. Were you surprised yesterday? I was. We were planning to surprise you, but we got surprised because we were going to check in with another hotel. So. I was surprised. Very surprised. Alright, so we move out to the road trip. So, you sang a hymn, Butwal Tarfa. आज अन्तिम एपिसोड भएकोले मलाई यो सिजनभरि सबैभन्दा स्पेसल लागेको क्षणहरू सेयर गर्न चाहन्छु हुन त हामी घुम्न गएका सबै गन्तव्यहरू उत्तिकै सुन्दर थिए तर गन्तव्य भन्दा पनि यात्राका केही यस्ता पलहरू हुन्छन् जुन कहिल्यै बिर्सिन सकिँदैन एन्ड अल्दो देयर वर सो मेनी ब्युटिफुल मोमेन्ट्स आई फिल दिज फाइभ मोमेन्ट्स वर द मोस्ट स्पेसल मोमेन्ट्स अफ सिजन टू फर मी स्टार्टिङ विथ नम्बर फाइभ ट्राभलिङ विथ माई बेस्ट फ्रेन्ड मैले मेरो स्कुल बेलादेखिको साथी आर्जुलाई लगेको थिएँ मेघाउली अनि लुम्बिनी घुम्नका लागि जहाँ हामीले कयौँ अमूल्य पलहरू बितायौँ व्यस्त जीवनको रफ्तारमा साथीहरूसँग समय बिताउन गाह्रो हुन्छ सो आइ एम थ्याङ्कफुल द्याट दिस सिजन गिभ मी अ चान्स टु स्पेन्ड सम लभली मोमेन्ट्स विथ माई बेस्ट फ्रेन्ड अहिले ऊ बेलायतमा अनि म नेपालमा अनि हामीसँग मात्रै त्यही यात्रामा बिताएका मिठो सम्झनाहरू In this trip, we also have another member in the team, and he is. Hey guys. Anushab Kota. My name is Anushab Kota. I'm traveling with Nitesh. I'm making all his videos right now. So we are supposed to make one after movie and one music video. When can we watch the movie? I think soon, very soon, as soon as the trip ends. As you can probably see, it's melting hot here, but I'm so happy that we stopped here. यो चाहिँ ठाउँको नाम हो शाश्वत धाम अनि यो चाहिँ सिजी ग्रुपले बनाउनु भएको रहेछ अनि द स्पेस इज भेरी आई डोन्ट नो भेरी ब्युटिफुल टु लुक एट अनि द थिङ द्याट सरप्राइज मी भेरी प्लेजेन्टली इज यहाँनिर एउटा आर्केड पनि छ वेदर सो मेनी क्याफेज एन्ड देयर आर सपिङ सेन्टर्स इज वेल सो यो चाहिँ पक्का एउटा फुल डे स्पेन्ड गर्नको लागि आएर विथ फ्रेन्ड्स एन्ड फ्यामिली खाना खाएर इन दि एसिड क्याफेज एन्ड रेस्टुरेन्ट्स बिताउनको लागि बनाउनु भएको रहेछ यो रिक्रिएसन सेन्टर इट्स भेरी ब्युटिफुल वी रियली लाइकिङ दिस आफ्टर अ क्विक स्टप वी कन्टिन्युड आवर जर्नी टुवर्ड्स बुटपल हामी आई थिङ्क हाफवे ट्राभल गरेर आइसक्यौँ अहिलेसम्म अनि अब अझै आई थिङ्क 70 किलोमिटर्स जति बाँकी छ But I have no complaints because this is a very, very beautiful road. And it's such great fun to drive here. Yeah. Mero kharap pani cha, mero kharap. Mero kharap pani cha, mero kharap. This is one of the like, malai pani ekdam ramailo lagne road ho. I've traveled here 2 or 3 times before. Ani, I always eat like lunch in Daune and yo particular stretch is This is one of my favorite Enjigi songs. One of my favorite. There are many. Kansali pardai sa Amma bagan gane बुटवल पुग्दासम्म अलि साँझ परिसकेको थियो एन्ड आई वाज एक्सट्रिमली एक्जास्टेड क्लब डेनोभो है हजुर सुन्नुहोस् न म समृद्धि बोलेको हाम्रो त्यहाँ बुकिङ थियो दुईवटा रुमको सम्मी एडभेन्चर्सबाट हो रे सो स्विट छैन वी ह्याड अ भेरी लङ ड्राइभ टुडे बिकज धेरै धेरै ठाउँमा रोकेर हामी फुटेजहरू खिच्दै आयौँ एन्ड आई एम सो टायर्ड
And although as a Niteshko orgo concert, as I don't think I'll be going, so I want to sleep. So taking this opportunity to share with you another favorite Sammy Adventures moment. Living for 10 days in Lomantang. उपल्लो मुस्ताङको राजधानी लोमानथाङमा एक परिवारसँग 10 दिन बस्नुको जस्तो एक्सपिरियन्स सायद मन अनि स्मरणबाट कहिल्यै मेटिन्न. मैले त्यहाँ पाएको माया अनि त्यहाँ मैले बनाएको आमाला अनि पाला अनि त्यहाँको सबैभन्दा ठुलो चाड टिजीको झलकहरू सधैँ मेरो लागि स्पेसल हुनेछ. होटल डेनोभो वाज सच अ सरप्राइज. ध्यानपूर्वक बनाइएको होटल डेनोभो हामीले एक्सपिरियन्स गरेको नयाँ बुटवल जस्तो लाग्यो. सफा, सुन्दर अनि सुनियोजित. सो वी ह्याड अ ग्रेट टाइम हियर इन बुटवल, ग्रेट होटल डेनोभो. तर हामीलाई भर्खर न्युज आएको छ कि पाल्पामा चाहिँ पानी परेर त्यो रानी महल जाने बाटो चाहिँ कम्प्लिटली ल्यान्डस्लाइडले ढाकेको छ भनेर. सो अब जान पाउने हो कि भने नै थाहा भएन. एन्ड वी आर थिङ्किङ, वी आर डिस्कसिङ वट टु डु. I'm a little sad because Rani Mahal was our like final destination and it's been a dream destination for me for so long, you know. Tara herum abo Rani Mahal jane bato ma pani aru aru dherai kura har cha herna ka lagi. So I'm khizdai jau, let's see what happens. रामपिथिकसको बङ्गडा भेटिएको ठाउँ हो अरे. सो उहाँको उहाँ अरे अब रामपिथिकस पार्क भन्ने रहेछ यहाँ होइन. अन द वे टु पाल्पा सो हामी स्टप गरेर लेट्स सी व्हाट दिस प्लेस हेज टु अफर है. बर्खाको मौसमले गर्दाखेरि पानी अलिकति धमिलो, अलिकति के भने मड मिसेको टाइपको देखिरहेको छ. त्यही भएर यसको रियल ब्युटी चाहिँ हामीले क्याप्चर गर्न पाउँदैनौँ होला. तर अरू दिनमा जस्तै कि लेट्स से इन विन्टर ओर मेबी इभन समर जहाँ पानी पर्दैन त्यति बेला चाहिँ वाटरफल सो ब्युटिफुल. लाई जहिले नै मेहनत गर्नुपर्छ. सीता बाबा फल्स पछि वी आर गोना गो ब्याक टु पाता. लेट्स गो. ड्राइभ गर्दाखेरि फर्स्ट टाइम यो सिरिजमा पानी परेको छ एन्ड इट लुक्स सो ब्युटिफुल. तर मेरो चाहिँ बानी के छ भने जहाँ पनि इट लुक्स सो ब्युटिफुल भन्ने बानी छ होइन. तर द थिङ इज आई एम अ ट्राभलर एट हार्ट एन्ड आई फिल लाइक if you cannot see the beauty in like mundane daily activities, there's no point in traveling. Hami sang obviously hununcha dui jana filmmakers and also vloggers, Anup and Vicky. So let's ask them some questions, eh? So Vicky, let's start with you. Yeah. Kasto bhairacha tour so far Nepal ko? Tour dami bhairacha, thaki racha, phir rest gariracha, phiri energy phiri regain bhairacha. सिटी वाइज चाहिँ इन्फ्रास्ट्रक्चरको वाइज चाहिँ बुटवल इज भेरी भेरी नाइस. है बुटवल कस्तो मजाले डेभलप भएर आयो, एकदमै अर्गनाइज सिटी, अर्गनाइज वेमा है. हजुर कहाँ हजुरहरू? जोरधारा. यु गाइज आर बिहाइन्ड अस के? यु गाइज आर बिहाइन्ड अस रे के? दिदी जोर धारा कहाँ हो? कता तलतिर हो? ए ल ल यसो गर्छु, हामी यहाँ रोडको साइडमा रोकिरहेको छौँ, हजुर आउनुहुन्छ है. र यही चिया ब्रेकमा हियर इज माई फेभरेट मोमेन्ट नम्बर 3, सिइङ रारा फर द फर्स्ट टाइम.
That first time I saw Rara Lake, I think I fell in love. रारा पुग्नु केही क्षण अगाडि जङ्गलको रुखहरूबाट केही निलो पानीको झलक मात्र पाइन्छ एन्ड फाइनली वेन वी केम फेस टु इट इट फेल्स लाइक टाइम स्टुड स्टिल रारा तालसँग भएको त्यो पहिलो भेट शब्दमा पनि बयान गर्न नसकिने जीवनको एक सबैभन्दा मेमोरेबल मोमेन्टमा पर्दछ नम्बर टु स्नोफल इन मर्दी मर्दी हिमालको ट्रेकिङको त्यो भिडियो यो संस्करणको पहिलो एपिसोड सुटिङ भएकोले पनि होला हामी निकै नै नर्भस थियौँ त्यो यात्रामा के भेटिएला के देखिएला भनेर मनमा उत्सुकता पनि थियो अनि बिहान मात्र निलो आकाश अनि छर्लङ्ग घाम लाग्दा लाग्दै एक घन्टा जस्तोको अन्तरालमा हिमपात हुनु भनेको हाम्रो लागि प्रकृति र ब्रह्माण्डबाट नै पाएको एउटा विशेष सङ्केत हो जस्तो पनि लाग्यो इट फेल्ट लाइक मदर नेचर हरसेल्फ वाज कोलाबोरेटिङ विथ अस इन दिस प्रोजेक्ट in the journey and we felt so blessed. How are you liking the road trip so far? I'm ekdam very liking. Huh? I'm ekdam very liking it. How are you liking? How are you liking it? It's really good. Enjoy. Thank God we found you guys. Mazale. Ani aba feri palpa jan parcha ani. Ramailo garnu parcha. Ke bhanchu dili? Tapaiharu milk tea khane ki black coffee? Khanu divi ko naam chai pasand chha re cha. Kati mahina barsha dili? Dui barsha. Ananda le chha janu bhayo. इङ्ग्लिसमा चाहिँ एउटा सेन्टेन्स छ जुन चाहिँ अगाडिबाट भन्छु वाउ हि इज गोना राइड दैट बाइक आई एम सो जेलस शिट लकी बॉय एक राइड हामी ओके सो हामी कहाँ जाने हो मा जाने हो सो एज आई विल से लेट्स कन्टिन्यू सॉरी so as I was saying, there is this sentence in English, right? Agari boda pani, ani pasari boda pani, pandahari, it's the same. And the sentence is, Madam, I'm your Adam, bani. So agari boda pani, same pasari pani, same, right? And this is Nepali pani tha, ani mala bakhari yaad aayega drive karta karte. And this is kyo pandahari, yog palpa goyo, bani, okay? So the agari boda pani, yog palpa goyo, so pasari boda pani, yog palpa goyo, right? हामी पाल्पामा बस्दै थियौँ रोज रिजोर्टमा एउटा कोजी होमली अनि ब्युटिफुल रिजोर्ट पाल्पा हेज सो मच हिस्ट्री एन्ड सो मच चार्म पाल्पाकै लोकल साथीहरूका अनुसार काठमाडौँमा मनाइने सबै नेवारी चाडपर्वहरू पाल्पामा पनि धुमधामसँग मनाइन्छ भनेर अब अर्को पालि पाल्पा आउँदा यहाँको एउटा विशेष चाड अनि रानी महल हेर्ने पक्का भयो रमाइलो बजार रहेछ सबै कुरा नै पाउँछ जस्तो लाग्यो मलाई त यहाँनिर अनि सानो बाटो अनि हुन्छ नि कति क्यारेक्टर इन द लेन्स अफ दिस ब्युटिफुल सिटी अहिले चाहिँ हामी तानसेन दरबारको अगाडि आइपुगेका छौँ अनफर्चुनेटली हामी आउँदा आउँदा 6:30 बजी होइन 6 बजी चाहिँ बन्द हुने रहेछ बट देन एटलिस्ट वी गेट टु सी अ ग्लिम्स अफ दिस दाइ छ नि समोसाको चाहिँ के बन्छ अरे चाट बन्छ समोसा चाट होस् पानीपुरी नै खाऊ है तिमी पनि खाऊ ल तिमी पनि खाऊ ल हामीले खाएको त्यो तातो पानीपुरी पानीपुरी नभएर फुल्की भनिँदो रहेछ वेल यु लर्न समथिङ न्यू एभ्री टाइम यु ट्राभल हामी जाँदैछ नितेश जङ्गुमको ब्याक स्टेज Thank you, Shubham. Wow.
कि यो चाहिँ पालपाली ढाका हो होइन मैले आफ्नै फोटो हेरेर मलाई हाँसिटिरहेको छ मैले पाल्पामा आएपछि चाहिँ ढाका टोपी चाहिँ किन्नै पर्छ जस्तो लाग्यो बिकज आई थिङ्क अफकोर्स हाम्रो यो चाहिँ ह्यान्डमेड हुन्छ भनेर भन्दै हुनुहुन्छ हाम्रो यहाँको लोकल साथीहरूले अनि इट्स अ भेरी ब्युटिफुल ढाका टोपी नाच्दै हुनुहुन्छ हाम्रो टिम मेम्बरले अनि यो चाहिँ के हो अरे ओहो ढाकाको सहर भएन दिज ढाकाको सहर दिज अ ह्यान्डमेड ओथेन्टिक एन्ड सो ब्युटिफुल एन्ड सो नेपाली हेर्नु न है दिज आर द पर्फेक्ट गिफ्ट टु टेक होम होला पाल्पादेखि एन्ड देन इट वाज फाइनली टाइम टु गो होम लगभग 165 किलोमिटर ड्राइभ गरेर हामीलाई भरतपुर पुगी 4 बजेको फ्लाइट पक्रिनु थियो बट आई हार्डली ह्याड एनी कम्प्लेन्स बिकज द रोड वाज जस्ट सो ब्युटिफुल र योसँगै म सेयर गर्न चाहन्छु माई नम्बर 1 फेभरेट मोमेन्ट फ्रम सिजन 2 अफ स्यामी एडभेन्चर्स स्काई डाइभिङ विथ टेड 2017 नोभेम्बरमा मैले 60 वर्षीय टेड एटकिन्स जो एक्सपिरियन्स पर्वतारोही र एभरेस्ट स्काई डाइभिङ टिमका अक्सिजन स्पेसलिस्ट हुनुहुन्छ उहाँसँगै पोखरा स्काई डाइभको मौका पाएको थिएँ I've had my last 7 birthdays here and I'm not sure when I'll have another birthday at home again because my birthday is on the 8th of November and every 8th of November now for the rest of my life I plan to be here skydiving Unfortunately, यही अगस्त महिनामा उहाँको माउन्टेनियरिङ एक्सिडेन्टमा देहान्त हुनुगयो त्यसैले टेडसँग सेयर गरेको यो फाइनल मोमेन्ट्स सधैँ मेरो मनमा रहनेछ एन्ड जस्ट लाइक द्याट लाइफ इज एन इन्सेनली अनप्रेडिक्टेबल जर्नी एन्ड वेयर एभर इट मे टेक अस वी जस्ट निड टु लर्न टु एन्जोय द राइड वाइल इट लास्ट फाइनल एपिसोड अन्त्य हुन्छ अनि भर्खरै पाल्पादेखि डिरेक्टली नयाँघाटमा ड्राइभ गरेर आएका हौँ सो अ लिटल बिट टायर्ड बट एट द सेम आइम भेरी ह्याप्पी एन्ड भेरी थ्याङ्कफुल हजुरहरूले हामीलाई 12 एपिसोडसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद आई होप यु इन्जोयड वाचिङ स्यामी एडभेन्चर्स एज मच एज वी इन्जोयड क्रिएटिङ दिस सो फर यु सी यु सून बाई बालापनको सम्झना अझै ताजा यो मनमा चाहे तर फर्किएन आँखा झिमिकै गर्दा समयले कोटो फेरेछ रफ्तार यो जीवन साथी जिम्मेवारी कादैमा